नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आजबाट हामी 2077 साललाई बिदा गर्दैछौँ। नयाँ वर्ष 2078 को आगमनमा छौँ र आज हामी 2077लाई फर्केर हेर्दा राजनीतिक रूपले कस्तो भयो कस्तो रह्यो आजको विषय यही हुनेछ। र एक हिसाबले भन्नुपर्दा दर्शकवृन्द, एउटा ठुलो दल, झन्डै 2/3 को प्रतिनिधित्व गर्ने दल अदालतको एउटा फैसलापछि नेकपा माओवादी केन्द्र र एमालेको रूपमा विभाजित अवस्थामा छ र यता संसदमा अङ्कगणितीय खेलहरू अहिले सुरु भएको देखिएको छ। नेपाली कांग्रेसमा विवाद छ। मधेसवादी दल भनेर चिनिने जनता समाजवादी पार्टीमा विवाद छ। विवाद सबै पार्टीमा देखिएको छ। त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। अब मुलुक कता जान्छ, यसका लागि आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पुरञ्जनजी, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। 2077 एक हिसाबले हेर्दा राजनीतिक रूपले धेरै बरालियो। दोषी को रहेछ, के देख्नु? होइन, अब त्यसलाई समग्रमा नि हेर्नुपर्छ। दोषी एकजनालाई मात्रै दिएर पनि चाहिँ हुँदैन, होइन। 2077 साल हो। 2076 सालको चैत्र 11 गते हो क्यारे सायद चाहिँ ऊ लागेको, के भन्छन् यसलाई, लकडाउन। हामीले 1 वर्ष बितायौँ। अब 77 साल त करिब कोरोनाकै चाहिँ छलफल, भ्याक्सिन, क्वारेन्टिन, ट्रेसिङ, टेस्टिङ, भ्याक्सिन यसैमा बित्यो। नयाँ टर्मिनोलोजीहरू आयो, होइन। तर पनि के हुन्छ भने संसारमा धेरै जस्तो देशहरूमा यस्तो ठुल्ठुलो क्राइसिसमा, यो क्राइसिस संसारमा चाहिँ अब पहिलोपल्ट जस्तै आएको हो। हाम्रो लागि चाहिँ झन् पहिलोपल्ट, होइन। तर पनि यस्तो क्राइसिस आउँदै नआएको होइन। फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार पछि पनि ठुल्ठुलो क्राइसिस आयो। फेरि हेल्थ क्राइसिस नै आयो। हेल्थ क्राइसिस आइसकेपछि युरोपले त्यसलाई एड्रेस गर्यो, भ्याक्सिनहरू डेभलप गर्यो, मेडिसिनहरू डेभलप गर्यो। त के छ भने हरेक क्राइसिस चाहिँ कतिपय देशहरूको लागि अवसर भएर आएको छ। चाहे त्यो चाहिँ के छ भने अब यो स्मल पक्सको होस्, होइन, चाहे त्यो चाहिँ त्यो मुसाबाट लाग्ने रोग हुन्छ नि, प्लेग होस्। ती सबै कुराहरूबाट चाहिँ अगाडि बढेर मानव जाति त्यसलाई चाहिँ जितेर चाहिँ अगाडि बढेको हो। त्यसैले गर्दाखेरि युरोप भएको हो। फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, हरेक क्राइसिस उनीहरूको लागि चाहिँ अपर्च्युनिटी पनि भएर आयो। यद्यपि मानवीय क्षतिहरू भयो। तपाईँले ख्याल गर्नुभयो भने चाहिँ अपर्च्युनिटी हामीले क्याच गर्न सकेनौँ। अपर्च्युनिटीलाई हामीले आँखा चिम्लेर छोडिदियौँ। हाम्रो अपर्च्युनिटीहरू चाहिँ असीम थियो त्यतिखेर। जसरी चाहिँ एक सेन्टेन्समा भन्नु, यो चाहिँ स्पेनिस फ्लू आइसकेपछि युरोपमा चाहिँ जसरी चाहिँ झन्डै 3-4 करोड मान्छेहरू मरे त्यो फ्लूबाट, र इन्डियामा पनि 2 करोड मान्छे मरे। त्यसपछि त्यहाँ चाहिँ साइन्टिफिक इन्भेन्सनहरू सुरु भयो मेडिकल लाइनमा। वैज्ञानिकहरू निस्किए, भाइरस के हो, ब्याक्टेरिया के हो भनेर त्यसलाई चाहिँ लिएर कसरी सबैलाई त्यसबाट कसरी जोगाउने, भ्याक्सिनेसनहरू कसरी ठाउँमा पुगाउने, त्यसको स्टोरेज कसरी गर्ने, हेल्थ सेक्टरलाई लिएर कुन दृष्टिकोण अपनाउने भनेर युरोपमा भयो। र अन्ततगत युरोप आज के भयो भन्दाखेरि चाहिँ अब हेल्थ चाहिँ मेडिसिन चाहिँ सबैको लागि करिब फ्री भएको छ, होइन, माथिदेखि तलसम्म। हामी क्राइसिसको लागि हामी क्राइसिस म्यानेजमेन्टमा त्यति पोख्ता रहन्छौँ भन्ने कुरा बुझियो। होइन, नेपाल चाहिँ नेचुरल क्यालेमिटिजहरूमा, नेचुरल क्राइसिसहरूमा, भूकम्पमा खास गरी फ्लडमा पनि नेपालको क्षमता राम्रै देखिएको। अहिले मात्रै होइन, जुद्ध शमशेरको पालामा 90 सालको भूकम्पमा त्यो भूकम्पलाई एड्रेस गर्ने सन्दर्भमा नेपाल चाहिँ ग्लोबली नेपालले चाहिँ धेरै प्रशंसा पाएको छ। र भारतको चाहिँ त्यो केन्द्रबिन्दु थियो, सायद मोतिहारी थियो होला, त्यो चाहिँ बिहारको। त्यतिखेर भारतमा भन्दा पनि नेपालमा त्यो भूकम्पलाई चाहिँ व्यवस्थापन गर्ने, भूकम्प पीडितहरूलाई चाहिँ सहायता सहयोग पुगाउनमा चाहिँ राणाकालीन नेपाल पनि सक्षम थियो। त्यसपछि पनि नेपालमा भूकम्पहरू धेरै ठुल्ठुलो गए, अस्ति भर्खर पनि गयो। नेपालीहरूमा चाहिँ प्राकृतिक चाहिँ कम्पनहरू या चाहिँ फ्लडहरूलाई एड्रेस तपाईँलाई एउटा कुरो के चाहिँ अझै थपिदिउँ भने, त्यो 90 सालको भुइँचालोपछि नेपालको तराईमा त्यो भूकम्पको कारणले उता बिहार र युपीबाट धेरै चाहिँ मानिसहरूको चाहिँ प्रवेश भयो।
नेपालको व्यवस्थापन राम्रो भएको कारणले नेपालको डेमोग्राफी झन्डै तराईको त्यतिखेर चाहिँ एक ढङ्गले अर्कै किसिमले बदलियो होइन। त्यतातिर अब अहिले नजाउँ हामी 77 ठिक छ। अब 77 साललाई चाहिँ अब हामी अलिकति राजनीतिक प्रसङ्गमा जोडौँ। राजनीतिक 77 मा बरालियो भनेर पनि अहिले शब्द मैले प्रयोग गरेँ। वास्तवमा बरालियो कि बरालिएन के भयो, कस्तो लाग्यो तपाईँलाई? होइन, यो त बरालिएको मात्रै होइन, बरालिएकोलाई त चाहिँ मान्छे बरालिँदै दिनभरि हिँड्छ, साँझ त घर फर्किन्छ नि। यो बरालिएको मात्रै होइन होइन, यो राजनीति नेपालको 77 सालमा चाहिँ एकदमै दिशाहीन होइन, अराजक र असमञ्जसमा गयो र त्यस दुर्भाग्यले चाहिँ त्यसको लागि चाहिँ अब हामीले एकदम एक शब्दमा भन्नुपर्दा त्यसको देश निर्माणको नायक हुनुपर्नेमा देश निर्माणको खलनायक चाहिँ प्रधानमन्त्री स्वयं, जो पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी। अघि तपाईँले पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो एउटा यस्तो पार्टी जसले झन्डै 2/3 सरकार थियो, जसलाई 2/3 भन्दा पनि धेरै समर्थन थियो, जतिखेर चाहिँ मधेसवादी दुवै दलले यसलाई समर्थन गरेका थिए। अहिलेको उपेन्द्र यादव त सरकारमै थिए होइन, त्यतिखेर त 2/3 भन्दा पनि बढी भयो। बाहिर बसेर पनि महन्तजीको पार्टीले सहयोग गरेको थियो, पछि यो पार्टी एकजुट भएको हो। अब तपाईँ ख्याल गर्नु, यो अहिलेको प्रधानमन्त्री एउटा यो 3 वर्षमा कुन कुन स्टेजमा पुग्नु भयो त सरकारमा? बरालिएको मात्रै होइन, यो विघटनतिर किन गयो भनेर एउटा स्टेजमा प्रधानमन्त्री ओली 2/3 भन्दा पनि धेरैको समर्थनबाट राजकाज चलाइरहनु भएको थियो। करिब एउटा संसद विघटन गरिसकेपछि संसदले 2टा फ्याक बनाइदियो, माओवादी छुट्टिएर गयो। यद्यपि माओवादीको प्राविधिक समर्थन छँदैछ, राजनीतिक रूपले छुट्टिसक्यो। अर्कोतिर समानान्तर रूपमा चाहिँ एमाले भन्ने पार्टीको अर्को पाउ छ। यसले के बुझिन्छ भने अहिलेको प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ। एकातिर माओवादी पार्टीको राजनीतिक समर्थन गुमाउनु भएको छ होइन, संसद विघटनलाई उहाँले जुन मोसन लिएर जानुभयो सुप्रिम कोर्टमा, त्यो फेल भइसकेपछि उहाँले राजनीतिको वैधानिकता पनि गुमाउनु भएको छ। किन फेल खानुभयो नि उहाँ होइन, उहाँ जान सक्नु भएन। कानुनी रूपले ठिक पोजिसनमा हुनुहुन्छ, वैधानिक रूपले कानुनी होइन, म यसलाई प्राविधिक रूपले भन्छु। प्राविधिक रूपले अहिले पनि उहाँ बहुमतको हुनुहुन्छ, नैतिक रूपले, संवैधानिक रूपले होइन र राजनीतिक रूपले चाहिँ तिनै रूपले चाहिँ उहाँ चाहिँ के छ भने अहिले चाहिँ पराजय भएर पनि त्यो पराजयको पीडालाई लुकाउनको लागि उहाँ चाहिँ चहल पहल गर्दै हुनुहुन्छ। त्यसकारणले प्रधानमन्त्रीले यो अवसर खेर फाल्नुभयो। उहाँको भनाइ थियो नि त, एक हिसाबले प्रधानमन्त्रीले चाहेर पनि भनौँ देश विकास गर्न नसकेको अथवा चाहिँ नि होइन र पार्टीलाई पनि एकजुट राख्न नसकेको होइन, त्यस्तो होइन? उहाँले चाहेर होइन, उहाँले नचाहेर हो। चाहेर पनि नसक्ने भन्दा छोड्नुपर्छ नि। मैले त दोस्त मलाई काम गर्ने मौकै दिएनन् हैन, कुरा त त्यही हो। के काम गर्न खोज्दाखेरि के काम गर्न दिएनन्? एउटा उदाहरण संसदको शक्तिले उहाँलाई कहाँ रोको? के काममा? पार्टीको शक्तिले उहाँलाई कहाँ रोको? मैले अहिलेसम्म मैले यसमा खोजी पर्दा पनि मैले देखेको छैन। उहाँले के काम गर्दा उहाँलाई दिएनन्? उहाँले अहिलेसम्म प्रधानमन्त्रीले आफूले गरेका कामको फेरिस्त बेला सुनाउनुहुन्छ नि, सुन्नुभयो होला नि? सुनेको छु, त्यो काम नलाने फेरिस्त हो। त्यो यस्तो पञ्चायतमा पनि पञ्चायतले धेरै सुनाउँथ्यो। सबभन्दा दुर्भाग्य के हुन्छ भने यस्ता कामका फेरिस्तहरूको चाहिँ मूल्याङ्कन चाहिँ प्रधानमन्त्रीले आफूले सत्तामा बसिरहेको बेला गर्ने होइन, सत्ताबाट हटेपछि मात्रै चाहिँ त्यसको सही मूल्याङ्कन हुन्छ। प्रधानमन्त्री अहिले सत्तामा हुनेलाई त केहीले जयजयकार गरिदिन्छन्, फेरिस्त सुन्छन् होइन। उही चाहिँ पञ्चायतको चाहिँ 25 वर्ष भनेर एउटा फेरिस्त निकालेको थियो, त्यसैको रजत स्तम्भहरू ठाउँ ठाउँमा बनेका थिए, त्यसैको विरुद्ध उहाँ लडेको होइन र होइन। एसियाली मापदण्डमा कस्तो हुँदछ हाम्रो प्रधानमन्त्री? कस्तो अहम? अब हेर्नुहोस्, अहम त उहाँमा चाहिँ के छ भने उहाँ चाहिँ सबै साथीभाइहरूलाई समेटेर, संसदलाई समेटेर, नेपाली जनताले दिएको भरोसा र विश्वासलाई जुन उहाँलाई दिए नि 2/3 सरकार, त्यो सबैको शक्तिलाई समेटेर मुलुक निर्माणमा चाहिँ जानलाई उहाँले रुचाउनु भएन, त्यो बाटै रुचाउनु भएन। त्यस्तो उहाँले त्यो बाटो रुचाएको म देख्दिनँ। तर पनि अब एक हिसाबले तपाईँले भनेअनुसार एक हिसाबले दल फुटेको छ, अनि दल भोलि के हुने हो टुङ्गो छैन, संसद गतिहीन भएर बसेको छ, बिजनेस पाइरहेको छैन होइन।
यस्तो अवस्थामा पनि प्रधानमन्त्रीको अनुहारमा चमक छ, उहाँ जनताहरूलाई हँसाइरहनु भएको छ होइन। तपाईँलाई कति सम्झना छ, हामी त त्यतिखेर आन्दोलनकारी नै थियौँ। 62-63को आन्दोलनभन्दा पहिला 59-60 सालपछि यो देशमा तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन थियो। उहाँ देशभरि बडो हाँसेर मुस्कुराउँदै उद्घाटन, शिलान्यास, स्थानीय निकायको निर्वाचन पनि गरेको होइन। अनि बडो मजाले हिँड्दै हुनुहुन्थ्यो। मान्छेलाई आफ्नो सर्वनाश आएको थाहा हुँदैन। आज 240 वर्षको राजतन्त्रलाई आफ्नो सर्वनाश तिनी चाहिँ उहाँ जतिखेर देश दौडामा हुनुहुन्थ्यो होइन। अनि मतलब जुन ढङ्गले उहाँ जनतासँग सम्पर्क गरेको जस्तो लाग्थ्यो उहाँलाई। म बुझ्दैछु भनेर टाउको हल्लाएर हिँड्दै थिएँ होइन, बुझेँ भनेर। तर त्यसमा चाहिँ उहाँको व्यक्तिगत रूपमा होइन, तर उहाँले जिम्मेवारी लिएको राजतन्त्रको चिहान खनिँदै थियो नि, देखियो नि त त्यो। भन्दाखेरि अब अहिले प्रधानमन्त्री चाहिँ कुन बाटो जाँदै हुनुहुन्छ? त्यही बाटो नेपालको कम्युनिस्ट आन्दोलनको चिहान खन्दै हुनुहुन्छ। त्यो स्थिति पुस 5 पछि यस्तो देखिएको हो होइन। उहाँले जुन ढङ्गको जिम्मेवारी पाउनुभएको थियो, हेर्नुहोस् त्यस्तो नहोस्, यो मेरो कामना हो। तर म के देख्दैछु भने जुन ढङ्गले नेपाली जनताले पञ्चायतबाट निराश भए र चाहिँ बहुदलको चाहिँ 46 सालमा प्रादुर्भाव भयो, 3 दशकभन्दा पनि बढी भयो, त्यसमा नेपाली काङ्ग्रेसबाट चाहिँ धेरै अपेक्षा र भरोसा थियो नेपाली जनतालाई। काङ्ग्रेस किन चाहिँ के छ भन्दाखेरि चाहिँ जनताबीच अलोकप्रिय भयो यताका दिनमा होइन। नेपालमा किन कम्युनिस्टको यत्रो ठुलो चाहिँ सङ्ख्यामा झन्डै 2/3 पुग्यो, 7 मध्ये 6 प्रदेशमा 750 प्लस चाहिँ स्थानीय पोलिटिकल निकायमा झन्डै 400-450मा किन पुग्यो त? यो किन पुग्यो भन्दा यो कम्युनिस्ट आन्दोलन, यो कम्युनिस्ट पार्टी जो एकजुट भएको छ, यसले डेलिभरी दिन्छ भन्ने भरोसा र विश्वास त्यही कारणले हो। त्यो नारा पनि त्यही थियो नि। त्यो नारा के थियो भने स्थिरता दिन्छु, समृद्धि दिन्छु भन्ने थियो। अब समृद्धि त त्यो सम्भावनै रहेन, किनभने 2 वर्ष पुग्ने बित्तिकै चाहिँ कम्युनिस्ट पार्टीको झगडा होइन। तपाईँले 2 वर्ष पुग्ने बित्तिकै चाहिँ प्रधानमन्त्रीको विकल्पको खोजी सुरु भयो होइन। अब त्यसपछि उहाँ आफैले सिग्नेचर गरेर चाहिँ प्रचण्डजीलाई चाहिँ आदि समय सरकारको नेतृत्व गर्ने भनेर बन्द कोठामा तमसुक गर्नुभएको रहेछ, साक्षी राखेर होइन। त्यसकारणले अब ती सबै कुराहरूबाट चाहिँ के देखियो भने नेपालको कम्युनिस्ट आन्दोलन पनि चाहिँ झन् चाहिँ काङ्ग्रेसबाट जहाँ जनता प्रताडित थिए, काङ्ग्रेसले जहाँ झगडाको एउटा चाहिँ भनौँ न ऐतिहासिक श्रृङ्खला तयार गरेको थियो 46 सालदेखि यता 51मा मध्यावधि, 56मा चाहिँ बहुमत आएर पनि सरकार चलाउन नसकिरहेको उदाहरण, फेरि चाहिँ शेरबहादुरजीले राजा ज्ञानेन्द्रलाई चाहिँ चुनाव गराउँछु भनेर चुनाव नगराएर लिएर गएको, यी सबै प्रकरणहरूबाट अहिले के बुझिन्छ त भन्दा त्यो सबैको थोक बेनिफिट कसले पायो त भन्दा नेपालको कम्युनिस्ट आन्दोलनले पायो। अब अहिले फेरि कम्युनिस्ट आन्दोलन के गर्दैछ त? नेपालको कम्युनिस्ट नेताहरू के गर्दैछन् भन्दा आफै फुट्दैछन्। आफ्नो पार्टीको आन्तरिक जीवनलाई चाहिँ सम्हाल्न नसक्ने प्रधानमन्त्री, पार्टी अध्यक्ष, यस्तो प्रधानमन्त्री, यस्तो पार्टी अध्यक्ष जोसँग चाहिँ 7 मध्ये 6 प्रदेश छ होइन, जोसँग नेपाली जनताको अभूतपूर्व भरोसा र विश्वास पनि थियो यसले गर्छ भन्ने। किनभने उहाँले एक ढङ्गले एउटा राष्ट्रिय एकताको चाहिँ होइन राष्ट्रवादको झन्डा पनि बोक्नु भएको थियो। त्यस्तो प्रधानमन्त्रीसँग आज चाहिँ अहिले के छ त? एकछिनलाई माग्छु, अहिले के छ? अहिले साथीभाइ छन्। उहाँ पार्लियामेन्ट टेक्न सक्नुहुन्न, पार्लियामेन्ट कति हो, पार्लियामेन्ट चलाउन चाहनुहुन्न, बालुवाटारमा बसी उद्घाटन गर्नुहुन्छ, बालुवाटारमा बसी उहाँ उद्घाटन गर्नुहुन्छ। सिंहदरबार नजाने प्रधानमन्त्री आज प्रधानमन्त्रीको सीको नेपालको कर्मचारी तन्त्रले गरे के हुन्छ? आज नेपालको सम्पूर्ण निकायहरूले जसले जहाँ गएर त्यहाँ गएर काम गर्नुपर्नेमा त्यहाँ नगएर घरमै सुती म काम गर्छु भनेर भन्यो। प्रधानमन्त्रीको त उहाँकोमा जालो लाग्यो भनेर आएको थियो नि कोठामा। सिंहदरबार चाहिँ त्यो एउटा संस्था हो, त्यो प्रधानमन्त्रीको संस्था हो। अच्छा, अब बालुवाटार होइन प्रधानमन्त्री जसले भन्यो पुस 5 पछि प्रतिनिधि सभा विघटन भए पश्चात एक हिसाबले भनौँ दलहरूले प्रतिगमन भयो भने फरक ढङ्गले आफ्नो किसिमले एक कलेक्टिभ रूपमा नभए पनि फरक किसिमले आन्दोलन त गरे। अब यो अवस्थामा प्रधानमन्त्रीलाई राखिराख्ने पोजिसनमा चाहिँ किन चाहिँ यसरी एक हुन सकेन? त्यसमा यिनीहरू जसले प्रधानमन्त्रीलाई निरङ्कुश भने त्यो काङ्ग्रेस हो। जसले यो प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर गैर संवैधानिक काम गरे भने त्यो माधव नेपाल, झलनाथहरू हुन् र चाहिँ प्रचण्डजी पनि हो होइन। अब संसद पुनर्स्थापना भइसकेपछि हामी यसरी जान्छौँ भनेर संसद पुनर्स्थापनाको आन्दोलनै गरे।
त्यसको लागि एक ठाउँमा आए, प्लान बी यिनीहरूसँग रहेनछ। यिनीहरूसँग खाली प्लान बी प्रतिनिधि सभा पुनर्स्थापना यिनीहरू मात्रै चाहिँ अब काङ्ग्रेस झन्डै चुनावमा गइसकेको थियो संस्थापन पक्ष, शेरबहादुरजी होइन, उहाँको बोली अभिव्यक्तिबाट भित्र के थियो म जान्न, बाहिरबाट मान्छेले त्यही बुझे, मैले पनि त्यही बुझेँ। रामचन्द्र पौडेल काङ्ग्रेसभित्रको समानान्तर एउटा चाहिँ भनौँ न अब माधव नेपाल जस्तै हो लिएर हिँड्नु भएको थियो। उहाँले संसद पुनर्स्थापनाको लागि चाहिँ आन्दोलन गर्नुभयो होइन। अब काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा थियो कि विपक्षमा थियो अझै पनि कन्फ्युज छ, तर वैधानिक रूपमा पार्टीको सेन्ट्रल कमिटीबाट गरेको निर्णयलाई हामीले मान्नुपर्छ। तर जुन ढङ्गले जुन ओज र तेजसँग जुन ऊर्जाबाट चाहिँ शेरबहादुरजी संसद पुनर्स्थापना पक्षमा लागेर त्यसपछि पुनर्स्थापित संसदबाट वैकल्पिक सरकार निर्माणमा लाग्नुपर्ने हो, त्यसमा उहाँ जस्तो मानिस जसलाई सत्ताको सातिर खेलाडी भनिन्छ उहाँ चाहिँ सुस्त देखिनु भएको छ होइन। यो सबभन्दा ठुलो अहिलेको चाहिँ नेपालको राजनीतिमा अब उहाँले भन्नुहुन्छ मेरो शक्ति छैन, सङ्ख्या छैन, म चाहिँ जसपाले चाहिँ अब गर्दैन भनेर। अब दोष त चाहिँ उहाँलाई देखाउनुहुन्छ, जसपालाई देखाउनुहुन्छ। अब यी सबै कुराहरू चाहिँ इनिसिएटिभ लिनु पर्थ्यो भन्ने तपाईँको भनाइ हो? होइन, इनिसिएटिभ होइन, इनिसिएटिभ त हामी संसद पुनर्स्थापना गर्छौँ र यो वैकल्पिक सरकार दिन्छौँ भनेर त्यतिखेर त्यसको चाहिँ सिक्वेन्स मिलाउनु परेन। त्यति पनि गर्न नजान्ने प्रधानमन्त्री नै देखिनु भयो होइन, उहाँसँग त प्लान रहेछ नि त। अहिले हिसाबले त तपाईँले भन्छ प्लान बी दलसँग रहेनन्। यसै पनि प्रधानमन्त्री भएको पदसँग चाहिँ थुप्रै विकल्पहरू हुन्छ। अहिले पनि सबभन्दा आफसे आएका विकल्प हुन्, संवैधानिक विकल्प हुन्छ, राजनीतिक विकल्प हुन्छ होइन। विकल्पहरू चाहिँ थुप्रैमा खेल्न सक्ने अब प्रधानमन्त्रीलाई त्यो अवसर मिल्दछ। प्रधानमन्त्री पोस्टै त्यस्तो हो, त्यो इन्स्टिट्युसन भएको हुनाले। अब अहिले भनौँ न, अब अहिले समर्थन फिर्ता लियो उसले, एकछिनलाई मानौँ उहाँसँग विकल्प छ, लार्जेस्ट पार्टीको सरकार बनाउने वहीँकै आइपुग्छ, राष्ट्रपति उहाँको अनुकूल हुनुहुन्छ होइन। अब त्यसले फेरि सिफारिस गरेर फेरि विघटन गर्न सक्छ सायद। त यी सबै कुराहरू के हुन् भने राजनीतिको चाहिँ धारा उपधारा पढेर गरिने राजनीति यस्तै खालको हुन्छ, जसको अलमल चाहिँ म पुष्पकमल दाहालजी प्रचण्डमा देख्दछु। उहाँले संसद पुनर्स्थापना हुने बित्तिकै जेसुकै होस् परिणाम मैले समर्थन फिर्ता लिएँ भन्न सक्नु पर्थ्यो भन्दाखेरि उहाँ बडा कमजोर स्थितिमा हुनुहुन्छ। भोलि के हुन्छ भने होइन, उहाँ राजनीतिमा चाहिँ बुझ्दै नबुझ्ने चाहिँ म खेलाडी बन्छु भन्नुभयो, उहाँ अनाडी भन्नुभयो, उहाँ अनाडी हुनुभयो। उहाँले चाहिँ के थियो भने त्यतिखेर एक हिसाबले अहिले हल्लो अड्काउने काम प्रचण्डजीबाट भयो। प्रचण्डजीको चाहिँ राजनीतिमा रिस्क लिन सक्ने क्यापेसिटी सिद्धिएछ। उहाँले प्रयोगहरू धेरै गर्नुभयो, हरेक प्रयोगहरूमा चाहिँ अब उहाँ सक्सेस पनि हुनुभयो होला, खेल पनि खेल्नुभयो। तर मैले धेरै अगाडि सायद तपाईँसँगै कसैसँग इन्टरभ्यूमा भनेको थिएँ, प्रचण्डजीलाई थाङ्नामा सुताउँछन् ओलीजीले भनेको थिएँ। त्यही देखियो अहिले भएको त्यही हो। प्रचण्डजीले खुला राजनीतिमा आएपछि डेमोक्रेटिक भ्यालु कल्चर संसदीय अभ्यासहरूको चाहिँ सन्दर्भलाई बोकेर उहाँले चाहिँ संसद पुनर्स्थापना हुने बित्तिकै ओलीजीलाई, त्यतिखेर ओलीजी डिफेन्सिभ भइसक्नु भएको थियो नि अहिलेको प्रधानमन्त्री। स्वाभाविक रूपमा अब बिस्तारै प्राइम मिनिस्टर पदले त गेन गर्दै जान्छ नि। अब त्यो कुरो चाहिँ उहाँले बुझ्न सक्नु भएन। त्यतिखेर त पार्टी फुटेको पनि थिएन नि। तपाईँलाई चाहिँ फागुनको पहिलो हप्तातिर हो त पार्टी नफुटिन्जेल बरु प्रधानमन्त्री डिफेन्सिभ भयो। तपाईँले भने कमजोर हुनुहुन्थ्यो, जब अब पार्टी एक हिसाबले स्प्लिट भयो अब उहाँ झन् स्ट्रङ हुनुभयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब लार्जेस्ट पार्टी एमाले छ, 120-21 सिट छ होइन। अब यिनीहरू चाहिँ जो चाहिँ अहिले चाहिँ समानान्तर सङ्गठन गरेर हिँडिरहेका छन्, माधव तिनका त अझै घट्दो स्थिति छ। अब तिनीहरूको घट्दो मात्रै छैन, उनीहरूले चाहिँ भोलि चाहिँ प्रधानमन्त्रीको व्हिप जारी गर्दाखेरि समर्थन गरेन भने संसदको चाहिँ फ्लोर क्रस हुने सम्भावना छ र उनीहरू फायर हुने सम्भावना छ। त यी सबै कुराहरू चाहिँ त्यो राजनीतिक रूपले स्मार्ट मुभ नगरेको परिणाम चाहिँ माधवजी पनि भोग्दैछन् र चाहिँ प्रचण्डजी पनि भोग्दैछन्। अब त्यसको दोष एक हिसाबले काङ्ग्रेसले पनि अहिले जसपालाई दिइरहेको छ नि त, भोलि सरकारको परिवर्तनको हिसाबले। तपाईँले मान्नुहुन्छ त्यो? होइन, त्यो बेकार कुरा हो। त्यो हेर्नुहोस्, वैकल्पिक सरकारको नेतृत्व बनाउनको लागि काङ्ग्रेसमा पार्टीमा सबैजना चाहिँ जाँगरिलो भए पनि आजको मितिमा शेरबहादुरजी काङ्ग्रेसको संसदीय दलको नेता पनि हो र पार्टी सभापति पनि हो नि।
उहाँले जाँगर देखाएर म चाहिँ वैकल्पिक सरकार दिन सक्छु या म दिन सक्दिनँ भने ओलीको विकल्प म खोज्न सक्छु, हामी खोज्छौँ। देउवाजीले त एउटा कुरा भन्नुभएको थियो नि, हामी सरकारमा जान आतुर छैन, हामीलाई 5 वर्षको लागि प्रतिपक्षमा बस्ने म्यान्डेट प्राप्त भएको, तर यदि परिआयो भने पछि हट्दिनँ भन्नुभएको छ नि। डिप्लोमेटिक हो। अनि पहिला किन गयो त? पहिला काङ्ग्रेस, पहिला नेपालको इतिहासमा एमाले थर्ड फोर्थ पार्टी भएर पनि सरकारको नेतृत्व गर्न गएको छ, माओवादी पनि छ, काङ्ग्रेसले त कुरै भएन। 52 जबरजस्ती अलि रामचन्द्रजीले धकेल्दै होइन, रामचन्द्रजीको लाभ चाहिँ कहाँबाट हुने रहेछ यसरी जुन जबरजस्ती पठाइरहनु भएको छ नि होइन शेरबहादुरजीलाई? यस्तो होला, मलाई त्यसरी लाभ र हानि म हेर्दिनँ। उहाँ संसदमा पनि हुनुहुन्न, त्यही त। उहाँ तात्ने भनेको चाहिँ बिड तापेको हो नि, तातेको होइन नि, होइन। तर पनि के हो भने उहाँ चाहिँ यो अहिले केही सैद्धान्तिक लडाइँ कसैले लड्दैछ भने ओलीजीसँग, ओलीजीले अगर चाहिँ संविधान बिगार्दै हुनुहुन्छ, संविधानलाई डिस्टर्सन गर्दै हुनुहुन्छ र त्यो संविधानलाई ट्र्याकमा ल्याउने काममा त चाहिँ फेरि अब रामचन्द्रजीलाई त मान्नुपर्छ नि। उहाँले लडेको लडाइँ त सैद्धान्तिक छ नि, किनभने उहाँ पनि संसदमा भएर अहिले प्रधानमन्त्री हुन खुट्टा उचालेको भए यो राष्ट्रपति हुने खुट्टा उचाले भन्छ नि त। अब हेर्नुहोस्, अरू 3 दलले चाहिँ नि भोलिको दिनमा राष्ट्रपति दिँदैछु भने एस्युरेन्स दिएको छ भने पनि त्यो कुरामा म 1% पनि पत्याउँदिनँ हो। त्यसको आधार छ मसँग, त्यसको आधार छ र म रामचन्द्रजीले अहिलेसम्म दिमागमा कहीँ उहाँको सपना पनि चाहिँ म राष्ट्रपति हुन्छु भनेर होइन, एकले अर्कोलाई तान्ने त एउटा प्रवृत्ति त देखाएको छ नि, होइन? अब सरकार अलिकति धर्म हुने बित्तिकै रामचन्द्रजी पहिला भन्छ हामी सरकारमा जानुहुन्न है, हामी 5 वर्षको लागि पाएको होइन भन्दै हुन्थ्यो। अहिले आएर फेरि जबरजस्ती सरकार सही कुरा हो, 5 वर्ष चलाउने जिम्मेवारी कम्युनिस्ट पार्टीले पनि पाएको, त्यो शङ्कै छैन। तर के देखियो भन्दाखेरि चाहिँ चलाउनु त पर्यो नि। पार्टीको मूली, पार्टी अध्यक्ष, संसदीय दलको नेता, प्रधानमन्त्री जी अगाडि बढ्न नसके हो अहिले। शेरबहादुरजी चाहिँ अगाडि नबढेको पक्का हो। भोलिको दिनमा लाभ र हानि हेर्नुभयो कि? भोलिको दिनमा इलेक्सन भयो भने हामी पहिलो भएर चाहिँ मलाई लाग्छ 2/3 आउँछौँ। एमाले पनि विभाजनको सङ्घारमा छ। होइन, छाया सरकार किन बनाएको? शेरबहादुरजीले छाया सरकार छ होइन? छ, स्याडो क्याबिनेट खोइ, तर करिब छाया सरकार छ अरे भनौँ न एकछिन, अरे होइन। छाया सरकार भनेको चाहिँ जब चाहिँ सत्तासीन सरकार चाहिँ निरङ्कुश हुन्छ, अपारदर्शी हुन्छ, तर नैतिकविहीन हुन्छ, त्यसपछि छाया सरकारले चाहिँ कुनै न कुनै किसिमले संसदको व्यवस्थापन गरेर होइन आफूले त्यसलाई चाहिँ त्यो सरकारलाई त्यो रिप्लेस गर्ने हो नि। त्यसमा सङ्ख्या गिनिन्छ र त्यसमा संविधान टेकिन्छ। संविधानमाथि निरङ्कुशतापूर्वक र असंवैधानिक किसिमले चाहिँ जब चाहिँ इन्क्रोचमेन्ट गरिन्छ तब त चाहिँ प्रतिपक्षको धर्म के हो भने भन्दाखेरि चाहिँ आफूले जम गरेर सत्तामा जाने हो। लाभ र हानि हेरिया होइन त्यसमा। लाभ र हानि उहाँले, मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब शेरबहादुरजीले सिचुएसनलाई अब जसरी चाहिँ बुझ्न सक्नु भएन प्रचण्डजीले, शेरबहादुरजीले पनि सिचुएसनलाई बुझ्न सकिरहनु भएको छैन। त्यही हो त्यही स्थिति। उहाँहरूको पोलिटिकल मुभ हेर्नु न, अब शेरबहादुरजीहरूलाई चाहिँ सधैँ चाहिँ अब त्यो पस्किएको भात खाने बानी लागेको नि। हिजोको दिनमा पनि आखिरमा 51 सालमा संसदीय दलको नेता गिरिजाप्रसाद कोइराला नभएर उहाँ हुनुभएको नि, होइन? त्यसपछि शेरबहादुरजीको चाहिँ अब मुलुकको राजनीतिमा उहाँको आफ्नो पनि योगदान काफी छ। उहाँको योगदान कम छ भनेर म उहाँलाई चाहिँ भन्दिनँ, तर उहाँको सक्रियतामा सत्ता निर्माण गर्ने कुरामा चाहिँ उहाँ अलिकति त्यो 51 देखि भएको। त मलाई चाहिँ लागिरहेछ के छ भने शेरबहादुरजी कन्फर्म हुनु खोज्दै हुनुहुन्छ कि प्रधानमन्त्री हुनुलाई खुट्टा उचालौँ भएर सभापति पनि छुट्ने, प्रधानमन्त्री पनि छुट्ने, त्यो स्थिति न यो ट्र्यापमा चाहिँ म फस्ने हो कि भन्ने चाहिँ मलाई भन्दाखेरि अलिकति चतुर त चतुर नै हो, बोली नबुझिए पनि चतुर चाहिँ चतुर होइन। अब बोली नबुझिनुमा त कसैले कसैलाई दोष दिनु भएन होइन, त्यो त अब। तर के छ भने आफ्नो स्वार्थको रूप चाहिँ चतुर हो, त्यो पहिलेदेखि नै हो। नभए काङ्ग्रेसभित्र एउटा मान्छे विश्वप्रसाद कोइराला एकपल्ट प्राइम मिनिस्टर भएर सिद्धिनु भयो, अब उहाँ 4 पल्ट प्राइम मिनिस्टर हुनुभयो, ज्योतिषीले 5औँ पल्ट पनि भनिसक्यो अरे होइन। त सामान्य मान्छे त हुन सक्दैन नि, त्यो त सुपर चतुरै हुनु पऱ्यो नि त्यसको लागि। त्यो मामलामा एकैछिन पुरञ्जनजी, हामी दर्शकवृन्द पुरञ्जन आचार्यजीसँगको कुराकानी हामी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। स्वागत छ कार्यक्रम अलगधारमा फर द लेट ट्युनर्स। यदि यहाँले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ, रिमोट च्यानल ट्युन गर्नुभएको छ भने यहाँलाई जानकारी गराउँ कि तपाईँहरू हेर्दै हुनुहुन्छ अलगधार। अलगधारमा हुनुहुन्छ
पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक। पुरञ्जनजी हस्, धन्यवाद। अब जनता समाजवादी पार्टीको चाहिँ पोजिसन के देख्नुहुन्छ अहिले? के छ उहाँहरूको स्टाइल? होइन, अब हेर्नुहोस्, अब जनता समाजवादी पार्टीले जे गर्दैछ अरू पार्टीहरू त्यो पोजिसनमा भएको भए उनीहरूले पनि त्यही गर्थे। उनीहरूलाई थाहा छ प्रधानमन्त्री कमजोर हुनुभएको छ, प्रधानमन्त्रीलाई आफ्नै पार्टीभित्र पनि घेराउ छ। अब हिजो ठुलो एउटा गौरव गान गाएर चाहिँ बाँसुरी बजाएर संसारले सुन्ने गरी चाहिँ गरेको एकता पनि भङ्ग भएको छ होइन। अब अहिले उहाँलाई चाहिँ भोलि चाहिँ प्रचण्डजीले समर्थन फिर्ता लिने बित्तिकै बहुमतको लागि जसपाको सपोर्ट चाहिन्छ। त्यो उहाँको बाध्यता छ प्रधानमन्त्रीको। जसपालाई के थाहा छ भने यो कमजोर प्रधानमन्त्रीलाई अहिले नि म यी माग राखेर यसलाई चाहिँ म चाहिँ ठेगान लाउँछु भन्ने छ। रेशम चौधरीको माग त करिब पुरा गर्ने स्थितिमा जान लाग्यो जस्तो होइन। कैयन मागहरू चाहिँ प्रधानमन्त्री बाध्य हुन्छन् पुरा गर्नको लागि। कैयन मागहरू चाहिँ प्रधानमन्त्री चाहिँ आफूले चाहिँ हिजो लिएका जुन स्ट्यान्डहरू हुन्छन् नि त्यो सबैलाई के अरे सत्ताको लागि प्रधानमन्त्री ओलीले कुनै पनि किसिमको फेरि अहिले चाहिँ सम्झौता गर्न बाध्य हुनुपर्छ। बाध्य किन हुनुपर्छ भने सत्ताबाट उहाँ निस्किएको त्यो बाध्य हुन्छन् अथवा होइन, भोलि फेरि मिड टर्मतिर लैजाने प्रधानमन्त्रीको चाहना हुन्छ। त्यो गर्नलाई बाध्यता छैन होइन। त्यो यस्तो छ नि जब 5को स्थितिमा फेरि पुर्याउन सक्ने अवस्था त त्यो हुन्छ। प्रधानमन्त्रीले हरेक पटक चाहिँ के छ भने संसद विघटनको चाहिँ चर्चा परिचर्चा गरिरहनुहुन्छ होइन, अहिले पनि गरिरहनु भएको छ। त्यो जान सक्ने नसक्ने छ कुरा चाहिँ। तर अब के छ भन्दाखेरि चाहिँ अहिलेको तपाईँले फैसला हेर्नुभयो भने जबसम्म संसदबाट वैकल्पिक सरकार बन्न सक्छ र त्यो सबै त्यो प्रयोगहरू भइसक्दैनन् 7 सम्म पुगेर तबसम्म के छ भने चाहेर पनि त्यो त्यहाँ पुग्दैन। त्यसै कारणले त्यो प्रधानमन्त्रीले फेरि चाहिँ राष्ट्रपतिलाई प्रधानमन्त्री लिङ्गरिङ गरिरहने पोजिसन त छ। त्यो छ त्यसमा छ। भनौँ जनता समाजवादी पार्टीको डिमान्डहरू पुरा गर्दै गयो भने मुलुकलाई लाभ हानि के हुन्छ त? होइन, एउटा के हुन्छ एउटा एडमिनिस्ट्रेटिभ चाहिँ अब एडमिनिस्ट्रेटिभ कतिपय कुराहरू हुन्छन् नि, ल एन्ड अर्डरका कुराहरू हुन्छन्। अब त्यसमा चाहिँ पोलिटिकल सहमतिबाट अगाडि बढ्दाखेरि चाहिँ अब त्यो त्यति राम्रो देखिँदैन किनभने ल एन्ड अर्डरका इस्युहरू पोलिटिकल इस्युहरूलाई पोलिटिकल किसिमले सम्बोधन गर्नुपर्छ। रेशम चौधरीको कुरा म थाहा छैन मलाई चाहिँ त्यो पोलिटिकल हो कि ल एन्ड अर्डरको इस्यु हो, त्यो त पहिला छुट्याउनु पर्यो नि। अगर त्यो ल एन्ड अर्डरको इस्यु हो भने होइन, जस्तो विप्लवजीलाई चाहिँ के छ भने ओभरग्राउन्ड हुनलाई उहाँले मद्दत गर्नुभयो, त्यसको लागि धन्यवाद दिनुपर्छ होइन। त्यसमा कुनै त्यो के छ भने ल एन्ड अर्डरको मात्रै इस्यु थिएन, त्यो पोलिटिकल पनि इस्यु थियो। तर यो इस्यु के हो मलाई थाहा छैन। अहिले कैयन मानिसहरू चाहिँ अब मधेस आन्दोलनको क्रममा या पछिल्लो फेजमा जेल परेका छन्। अब त्यो पोलिटिकल हो कि त्यो ल एन्ड अर्डरको इस्यु हो? यसमा धेरै चलखेल गऱ्यो भने मुलुक बर्बाद हुन्छ। अब चलखेलकै कुरा एक हिसाबले न नयाँ सरकार बन्न सकेको अवस्था छ, न संसदले बिजनेस पाएको अवस्था छ। भोलि नै सरकार यो ढल्ने हो कि गिर्ने हो कि बस्ने हो भन्नेसम्म अहिलेसम्म टुङ्गो लागेको छैन। यसका पछाडिका सम्भावनाहरू, चलखेल, अघि चलखेलको कुरा आयो, चलखेल बाहिरी पक्षको चलखेल के देख्नु भएको छ? अब यस्तो कमजोर अवस्थामा मुलुक छ, बाहिरका मानिसहरू या बाहिरका शक्तिहरू चुप लाएर बस्छन् त होइन। तपाईँ हामीलाई थाहा भइरहेको कुरा हो नि अहिलेको प्रधानमन्त्रीको चाहिँ हिजोसम्मको चाहिँ चाइनाप्रतिको चाहिँ दृष्टिकोण समर्थनहरू चाहिँ अहिले सिफ्ट भएर अब दक्षिणपट्टि भएको छ। दक्षिणपट्टिका चाहिँ अब त्यो पनि एउटा के छ भन्दा जासुसी संस्थाका रका चिफ चाहिँ प्लेन लिएर आएर रातको 12 बजे त्यो पनि सिधा चाहिँ प्राइम मिनिस्टरलाई भेट्छन्। त्यो के तिनीहरू त्यहाँ चाहिँ त्यो चाहिँ डिनर खाना आएको हुन् र त्यहाँ राजनीतिक एजेन्डाहरू सर्ट टर्म मात्रै होइन लङ टर्मसम्म चाहिँ भारतले नेपाललाई चाहिँ नयाँ ढङ्गले चाहिँ सम्बोधन गर्न खोजिरहेको कुराहरू त हामी देखिरहेका छौँ। जुन भन्दाखेरि एक हिसाबले भन्ने हो भने हाम्रो गोयलको आगमनपछि अब यो सबै खेलमेल सुरु भयो भनेर भन्न सकियो। होइन, यस्तो हेर्नुहोस्, यसमा नलुकाइकन भन्नुपर्दा मलाई लागेको यो न्यारेटिभ्समा म रङ पनि हुन सक्छु होइन। तर अब धेरै जियो पोलिटिक्सका कुराहरूले चाहिँ धेरै सेन्सिटिभ कुराहरू पनि हुन्छन्। तर तपाईँ हामीलाई नेपालमा यो छलफल गर्ने छुट छ। यो कम्युनिस्ट पार्टीको एकीकरणमा चाइनाको ठुलो हात थियो। एकीकरणमा यो सरकार निर्माणमा पनि ठुलो हात थियो। त्यो देखियो पनि, त्यो देखिन्छ। चाइनालाई यहाँ बाध्यता के थियो भने नेपालको राजतन्त्र चाहिँ सबभन्दा विश्वासिलो संस्था थियो चाइनाको लागि होइन। त्यो उसले कहिले पनि छोडेन। राज संस्था गइसकेपछि स्वाभाविक रूपमा उसको वैकल्पिक शक्ति यहाँ चाहिँ कम्युनिस्ट पार्टी नै हो। किनभने चाइनामा पनि कम्युनिस्ट पार्टी छ। त्यसैले दुई पार्टीहरूको बिचमा चाहिँ विश्वविद्यालयका कुराहरू पनि आए,
सी जिङपिङ विचारधाराका कुराहरू पनि आए हैन। दुवैले आफ्नो विश्वविद्यालयमा चाहिँ सी विचारधारा यहाँ पढाइ नै हुन्थ्यो। प्रधानमन्त्री पनि चाइना गएर चाहिँ सी विचारधाराको चाहिँ प्रशिक्षण लिएर प्रधानमन्त्री यहीँ बसेर लिनुभयो। त्यस कारणले अब भइदियो के भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीजीको एक फेजमा जब त्यो कम्युनिस्ट पार्टी जसलाई चाइनाले विश्वास गरिरहेको थियो जब चाहिँ स्प्लिट हुन थाल्यो तब यहाँ स्थित कूटनीतिक नियोग चाइनिज एम्बेसी एक्टिभ भयो। सकेन नसकेपछि उसले के गर्यो भने मभन्दा माथिको ऱ्याङ्क एन्ड फाइलको मान्छेलाई यहाँ पठा भनौँ। ऊ आयो। अब ऊ आइसकेपछि के भयो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले उसलाई धेरै भेट्न नरुचाएको मैले सुने। किनभने अब एउटा स्टेटमेन्ट बाहिर अब अनुमानको भरमा आएको छ कि प्रधानमन्त्री तिमी राजीनामा गरेर भए पनि कम्युनिस्ट पार्टी जोगाऊ भन्नु। तर त्यसपछि प्रधानमन्त्रीलाई चाहिँ त्यो कुरा रुचिकर भएन। उहाँलाई कम्युनिस्ट आन्दोलन बचाउने चिनको समर्थन लिइरहने त्यो ठाउँमा टेकेर को आयो त? त्यसपछिका दिनहरूमा तपाईँले हेर्नुभयो भने दक्षिणबाट चाहिँ यहाँ आगमन सुरु हुन्छ। अनि प्रधानमन्त्रीलाई के हो भने त उत्तरले मलाई चाहिँ राजीनामा माग्ने म दक्षिणतिर लागेँ भनेर उहाँले चाहिँ अब कति दिन टिक्ने हो यो मलाई त थाहा छैन। तर हामी बाहिर बस्नेहरूले यो एउटा सिम्पल चाहिँ यो हामी पहिला सिम्प्लिफाइड गर्थ्यौँ नि न्यारेसनहरू हामी देखिरहेको छौँ भन्न सक्छौँ। भन्दाखेरि अहिले एक हिसाबले हेर्ने हो भने डिप्लोमेसीमा चाइना फेल भएर इन्डिया हावी भयो। यो प्रधानमन्त्रीलाई चाहिँ सँग इङ्गेज हुने कुरामा यो प्रधानमन्त्रीसँग चाहिँ इन्टरटेन गर्ने कुरामा चाहिँ चीनभन्दा चाहिँ नजिक छ। र अहिले मलाई के लागिरहेछ भने अहिले बन्ने चर्चा भइरहेका एलायन्सका कुराहरूमा पनि जसपाको इङ्गेजमेन्ट पनि ओलीजीसँग चाहिँ त्यहाँ आएर जोडिन सक्ने सम्भावना छ। उपेन्द्र यादव र महन्त ठाकुरको बिचको पनि यसैबाट कहीँ न कहीँ त्यसबाट चाहिँ निर्देशित। अब एक हिसाबले भनौँ अब यी सबै कुराहरू के हो भने कन्स्पिरेसी थ्योरी भन्छ पोलिटिक्समा हैन। हामी कहीँ पुष्टि गर्न सक्दैनौँ। हेर्नुहोस् चाइनाले यसो गर्न थाल्यो अमेरिकाले यसो गर्न थाल्यो कहीँ हुन्छ कहीँ अब इन्डियाले वक्तव्य निकालेर चाहिँ हुन्छ। तर हामी रेमा यो कुरा गर्न सक्छौँ र हामी घटनाक्रम अहिले तपाईँले घटनाक्रममा हेर्दाखेरि यो चुच्चे नक्सा पछिका कुराहरू अनि यो संविधान चाहिँ रातभरिमा चाहिँ हुन्छ भने हुन्छ भन्नुहोस् हुन्न भने हुन्न भन्नुहोस् भन्दै रातभरिमा जसरी संविधान जारी गरिएको थियो यी सबै पछिका खेलमेलहरू अब अनि उतातिरको यहाँ यो डोमिनेसन देखिएको कैयन कुरा भारतको हेपाहा संविधान निर्माणको क्रममा चाहिँ 2 दिन अगाडि आएर संविधान रोक भने के हो यो अहिलेको उसले लिएका कैयन स्टेप्सहरू चाहे त्यो चाहिँ नाकाबन्दी होस् चाहे संविधान जारी गर्ने सन्दर्भमा होस् चाहे चाहिँ अहिले चाहिँ त्यो चाहिँ बाँध बनाउने कुराहरूमा होस् भारतको एउटा नेपाली प्रतिको सेन्सिटिभिटी जुन एउटा भन्छ नि रोटी बेटीको सम्बन्ध छ सांस्कृतिक रूपले हामी एक छौँ त्यो सबै कुरा सत्य छ। तर भारतको व्यवहारमा त्यो कुरा चाहिँ रिफ्लेक्ट भइरहेको छैन कैयन कुराहरूमा। तर त्यो कुराले गर्दा थप भारत यहाँ अलोकप्रिय भएपछि अहिले आएर के छ भने कोर्स करेक्सनको भारत चाहिँ त्यो मुडमा चाहिँ म देख्छु। सपोर्ट पनि गर्दै यता एकातिर भन्नुहोस् न अब यो कुरो अहिले पचिरहेको छैन प्रधानमन्त्री ओलीलाई भारतले सपोर्ट गरिरहेको छ भनेर। तर सबैले त्यो कुरा भन्छन्। अब प्रचण्डजीले त के भन्नुभयो भने 30-40 वर्षदेखि पालिरहेको चाहिँ के अरे उसलाई नोकरलाई चाहिँ यसरी सपोर्ट गर्नु हुँदैन भनेर प्रचण्डले पनि भनिरहनु भएको छ त मलाई यदि मेरो नेतृत्वमा सरकार बन्यो भने भारत पनि कम्फर्टेबल हुन्छ। उहाँ पनि भारतले ल्याउनु लाग्नुभएको छ। एकातिर उहाँले अहिलेको प्रधानमन्त्रीलाई चाहिँ भारत पक्षीय भनेर चाहिँ भारतले पालेको भनेर आरोप लगाइरहनु भएको छ। यो प्रधानमन्त्री पनि भनिरहनु भएको छ मलाई चाहिँ भारत सरकारले हटाउन खोज्यो भनेर यो एउटा चोटि भन्नुभएको उहाँ होइन आजकल भन्नुहुन्न नि अहिले त चुचे नस्का पनि उहाँले लुकाइसक्नुभयो नि। त्यसैले नेपालको राष्ट्रवाद मौसमी छ कि एउटा मौसममा राष्ट्रवाद आउँछ हैन। यो चाहिँ सही अर्थको राष्ट्रवाद नेपालमा कम्युनिस्टहरूबाट दुर्भाग्यले नेपालको राष्ट्रवादलाई चाहिँ कसरी चाहिँ लिन सकिन्छ भने चुनाव जित्ने बेलामा यो चम्किन्छ विपक्षमा भएको बेला चम्किन्छ। व्यक्ति कम्युनिस्ट पार्टीको पनि एउटै ढङ्गको राष्ट्रवाद छैन। कम्युनिस्ट पार्टीमा पनि चाहिँ प्रचण्डजीको एउटा राष्ट्रवाद छ। यहाँ नेपालमा राष्ट्रवाद भनेको के आजसम्म कम्युनिस्ट पार्टीले लिएको नेपालको राष्ट्रवाद भनेको भारत विरोधी राष्ट्रवाद। राष्ट्रवादलाई डिफाइन नै गरेर हामीले सकेका छैनौँ। नेपालमा
तपाईलाई चाहिँ त्यो त्यतिखेर त्यो राष्ट्रवाद कहाँ थियो? जतिखेर लकडाउनकै बेलामा दसैँको मुखमा लाखौँ नेपाली युवाहरू चाहिँ त्यो कोरोनाको कहरमा भारत गए। खोइ राष्ट्रवाद तर रुक यहाँ, तेरो जीवन म रक्षा गर्छु भनेर सरकारले त्यो बोर्डरमा बच्चा श्रीमती बोकेर भारत प्रवेश गरिरहेका लाखौँ युवा परिवारहरूलाई चाहिँ रोकेको भए त्यहाँ चाहिँ ओलीजीको राष्ट्रवाद त्यहाँ म चाहिँ स्याल्युट गर्थेँ। तर उहाँलाई त्यो राष्ट्रवादसँग मतलब होइन। राष्ट्रवाद भनेको के हो? जनताको भावना हो। जनता आफ्नो भावना कुण्ठित गरेर दसैँको मुखमा, तपाईँले कति नोटिस गर्नुभएको छ, दसैँको मुखमा चाहिँ आफ्नो देशबाट पलायन गर्दैछन्। के को लागि भन्दाखेरि चाहिँ जीविकाको लागि। त्यतातिर प्रधानमन्त्रीको ध्यान पटक्कै प्रधानमन्त्रीको ध्यान उहाँ चाहिँ कहिले प्रचण्डजीको व्यवस्थापनमा, कहिले चाहिँ वामदेवजीको चाहिँ प्रधानमन्त्रीत्वको चाहिँ उप प्रधानमन्त्री अपर हाउसमा ल्याउनुलाई यो के उहाँलाई यो 2/3 चाहिँ यही प्रचण्ड र वामदेवको व्यवस्थापन र आफ्नो पार्टी फोड्न र चाहिँ संसद विघटन गर्न दिएको थियो र तिनीहरूलाई व्यवस्थापन गर्न दिएको थियो। ती 50 लाख मानिसहरू जो चाहिँ विदेशमा छन्, युवाहरू। अब आज के छ? आज भन्नुहोस् त, आज उहाँले केही गर्नै सक्नुहुन्न नि। एक हिसाबले यो विषयमा त भारत त कम्प्लिटली जानकार त छ नि, होइन? किन नहुनु? कसरी खेल्दैछ त्यहाँलाई? भारतले पक्का हो नि। भारतले अब अहिले अब तपाईँकै टेलिभी मार्फत भन्नु, प्रधानमन्त्रीसँग भारत इङ्गेज भएको हुनसक्छ। किनभने त्यो देखिन्छ प्रधानमन्त्रीलाई एक हिसाबले प्रतिगमन भन्थ्यो, प्रतिगमनकारी नै हो। अनि प्रधानमन्त्री चाहिँ आफू अनुकूल सबै कार्य हो, आफू अनुकूलको, आफू मात्रै केन्द्रबिन्दु, आफूलाई केन्द्रबिन्दु नभए कसैले आफ्नो पार्टी फोड्छ, कसैले कम्युनिस्ट एकताको गौरव चाहिँ 3 वर्षपछि चाहिँ यसरी छिन्नभिन्न पार्छ, कसैले संसद जसले उहाँलाई शक्तिशाली बनाइरहेको छ झन्डै 2/3 शक्तिले त्यो विघटन गर्छ। अब एउटा भनौँ एक हिसाबले अब अहिले अब भनौँ गद्दीहीन राजा, पूर्व राजा पनि नभनौँ भन्दै हुन्थ्यो एकजना उसले। गद्दीहीन राजा हो अहिले, इतिहासको एउटा राजा भन्नु, राजाजी पनि अब हरिद्वारमा हुनुहुन्छ, शाही स्नान गर्दै हुनुहुन्छ, होइन? यो चाहिँ के हो त? भारतले पूर्व महाराज अधिराजको नाममा चाहिँ बोलाइएको छ। मलाई त्यो ठाउँहरू ठिक छ, त्यति मात्रैमा सीमित हो। त्योभन्दा बेसी मलाई लाग्छ यहाँ भन्छ नि त हिन्दू राष्ट्र, राजतन्त्र पुनर्स्थापना हुने होइन। अब सम्भावनाका कुराहरू फ्रान्सको राज्य क्रान्ति भएको चाहिँ सायद 1791-93 होइन, 93 आज कति 1800-1900 2000 पनि झन्डै 250 वर्ष प्लस भइसक्यो। त्यहाँ आज पनि राजतन्त्र खोज्दैछन्। संसारमा राजतन्त्र सबै देशमा थिए होइन। नेपालमा त भर्खर राजतन्त्र गएको। भारतमा अहिले कतिपय चाहिँ स्टेटहरूमा राजतन्त्र खोज्छन्। काशीको राजा पनि छन् आज, हात्ती चढेर चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा राजै भएर भाग लिन्छन्। उडिसामा पनि छ, मध्य प्रदेशमा पनि छन्। त्यस कारणले अहिलेको यहाँको हिजोको इतिहासको राजाले जे गरिरहेका छन्, गर्नुपर्ने काम त्यस्तै हो। अझै उहाँको यो जेनेरेसनले यहाँ आउँछ त बेला बेलामा सांस्कृतिक राजा यस्तै गर्नको लागि राख्ने भनेर। अब मलाई लाग्छ हेर्नुहोस्, मुलुक संसारमा कहीँ पनि पछाडि फर्किँदैन। जसरी चाहिँ नेपालमा चाहिँ अब फेरि चाहिँ उदाहरण छन् त, फर्केका उदाहरणहरू पनि छन्, एकदमै कम छन्, टिकेका छैनन्, कहीँ पनि फर्केका छैन, टिकेको पनि छैन। अब एक हिसाबले अफगानिस्तानमा फर्काएर आइज बस भन्दा पनि बस्न नमानेको पनि छ। चाइनालाई पनि एक हिसाबले राजा हुँदाखेरि कम्फर्टेबल थियो भन्नुभयो, भारतले पनि त्यही चाहिरहेको स्थितिमा त फेरि आउन सक्ने सम्भावना देख्नु हुँदैन? अब हेर्नुहोस्, अब राजा आउन सक्ने सम्भावना म देख्दिनँ होइन। मैले त्यसको ऐतिहासिक कारणहरू लामो छ। राजाहरू चाहिँ यहाँ मात्रै सिद्धिएको हो र? संसारमै राजा थिए नि त। भारतमै चाहिँ भारत स्वतन्त्र हुँदा 565 राजा थिए होइन। युरोप सबै राजा हो। युरोपमा आज तपाईँ घुम्न जानुभयो भने त्यहाँ के देखिन्छ? चर्च देखिन्छ, राजाको दरबार देखिन्छ होइन, त्यहाँ अरू केही देखिँदैन। प्रधानमन्त्री त्यही पथमा जानुभएको छ भन्ने पनि गर्दै त्यसैले त प्रतिगमनकारी हो यो भन्छ नि। होइन, त्यो गलत हो। त्यो लेभलमा प्रधानमन्त्री जान पनि सक्दैनन्। त्यो लेभल नेपाली जनताको चेतनाको स्तर पनि होइन। राजा फर्काउँ भनेर भन्न पाइन्छ नि, संविधानले दिएको छ। संविधान त्यसै कारणले त लोकतान्त्रिक छ। संविधानले भन्छ नि एक हिसाबले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरोधी हुनु भने त्यस्तो होइन। मलाई लाग्छ अब जे जति भए पनि संहिताको बारेमा उहाँको आफ्नो चाहिँ बुझाइ हुन सक्ला। संहिताको बारेमा त्यसमा काफी डिबेट गर्न बाँकी पनि छ होइन। तर त्यो म मान्दिनँ भनेर आजसम्म भन्नु चाहिँ शेरबहादुरले पनि भन्नु सक्नु भएको छैन। यी नेताहरूले म संहिता मान्दिनँ भनेर कसैले पनि भन्नु सकेको छैन। यही संविधानको शपथ खाएको छन्। आज यो संविधानमा मान्दिनँ, यसको यो गर्दिनँ भनेर भन्नुभन्दा पहिले त त्यहाँबाट निस्किनु पर्यो नि।
अब यो संविधान त डेरेलतर्फ गयो, अब यो प्रलङ गर्दैन लामो, अघि भनिहाल्ने रातभरिमा गरेको एकमा हुन्छ भने हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस्। मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यो झन्डै 90-95% चाहिँ यत्रो चाहिँ जनमतबाट बनेको संविधान चाहिँ होला, यसमा कैयन कमजोरी त्रुटिहरू छन्, यसमा सुधारको त्यतिकै आवश्यक। अनि जनताले दिएका सुझावहरूलाई त लगेर रोज फालिदिए, बगाइदिए, आगो लगाइदिए भन्छन् नि त। अनि जनताको सुझावहरू त देखियो नि, राजा आऊ देश बचाऊ भन्नेको पार्टीहरूको हालत त पहिलो चुनावभन्दा दोस्रो चुनावभन्दा तलै गरी। जनमतबाट आउँछ भने कसैलाई के आपत्ति छैन, त्यसको लागि त रेफरेन्डम हुनु पऱ्यो नि त। रिफरेन्डम तपाईँले चाहिँ रिफरेन्डमले सबै जनमत रिफ्लेक्ट गर्दैन नि, त्यसको लागि ठिक छ। राप्रपाले चाहिँ राजा ल्याऊ भनेर चाहिँ आफ्नो चाहिँ जान सक्छ, राजा स्वयंले पनि पार्टी खोलेर आउन सक्छन्, केही छैन आपत्ति। तर के छ भन्दाखेरि चाहिँ संसारमा चाहिँ अब राजतन्त्र भनेको चाहिँ आउने कसरी, आउने प्रक्रिया चाहिँ के हो, कि आन्दोलन गरेर ल्याउनु पर्यो होइन। आन्दोलन गरेर ल्याउनलाई चाहिँ जसले चाहिँ भइरहेको राजालाई बचाउन नसक्ने चाहिँ हिजोका पञ्चहरू होइन, कसले बचाउने भने त राजाको लागि को सडकमा निस्किदिन्छ मर्नको लागि, मार्नको लागि। काङ्ग्रेस कम्युनिस्टको लागि त इतिहास छ, त्यो एउटा फिलोसफी, त्यसको एउटा प्रिन्सिपल, त्यसले भ्यालु, त्यसले युनिभर्सल, त्यसले राजाको लागि चाहिँ को निस्किने। राजाको लागि हिजो चाहिँ राजा एकदम नेपालको सेना, जसरी अहिले नेपालको चाहिँ सुप्रिम कोर्ट चाहिँ सेटिङमा छ भन्थे नि होइन, सेटिङमा छ प्रधानमन्त्रीको उसको, तर सेटिङ अनुसारको त परिणाम आएन नि। त्यही भन्छ नि त, सेटिङ अनुसारको प्लानिङ सेटिङमै भयो यो भन्ने नै छ नि त। अहिले संसद पुनर्स्थापना हुँदै हुँदैन, यो सेटिङमा भएको प्लानमा थियो। एक हिसाबले प्रधानमन्त्रीलाई जानकार हुनुहुन्थ्यो, उहाँ बर्थडे मनाइरहनु भएको थियो, त्यो आउँदाखेरि उहाँमा किञ्चित दुःख भाव देखिएन प्रधानमन्त्री। मैले अघि त्यसको चाहिँ उदाहरण दिइसकेँ राजा ज्ञानेन्द्रकै। त्यतिखेरको जो राजाको अवस्थामा पनि सबै बुझ्दैछु जान्दैछु भनेर उहाँ ओठमा मुस्कान लिएर देश डुल्दै हुनुहुन्थ्यो होइन। त्यही नै चाहिँ मलाई लाग्छ प्रधानमन्त्री अब भोलिको राजनीति चाहिँ मलाई लाग्छ अब यसरी जाँदैन होइन। अब 78 साल अगाडि अब सोचौँ पुरञ्जनजी, धेरै लामो समय छैन हामीसँग। पर्फर्मेन्स वाइज प्रधानमन्त्रीको पर्फर्म गर्दाखेरि उहाँलाई कस्तो मार्क्स दिनुहुन्छ, पास मार्क्स दिनुहुन्छ कि पुरै फेल नि? पुरै फेल। जसले आफ्नो घर भनेको कम्युनिस्ट पार्टीलाई सम्हाल्न सकेन, जसले आफ्नो चाहिँ अब प्रधानमन्त्री पद त्यो भनेको संसद, त्यहाँ बहुमतको 2/3 त्यसलाई चाहिँ सम्हाल्न सकेन होइन। त्यसलाई चाहिँ छिर्न बिन्न पारिदिएर चाहिँ भोलि चाहिँ के हुने हो भन्ने स्थितिमा ल्याइदिएको छ होल कम्युनिस्ट आन्दोलनलाई। उहाँ एक्लैले यसलाई उठाउन सक्नुहुन्छ। त्यसै कारणले उहाँ आफ्नो घर चलाउनु पनि, उहाँ त मूली हो नि, पार्टी अध्यक्ष र प्रधानमन्त्री भनेको के हो, मूली होइन र। अनि दुवैतिर उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ भताभुङ्ग पारिरहेको आजको स्थिति त हो नि। त्यसै कारणले उहाँलाई त 0 मार्क्स कुरै छैन त्यसमा। हेर्नुहोस् भन्दाखेरि अब यो बाटोघाटो बनेको, उहाँले उद्घाटन गरेको, शिलान्यास गरेको, मैले अघि यसलाई चाहिँ पञ्चायतको रजत जयन्तीसँग तुलना गरिदिएँ होइन। यो भइरहन्छ। मेलम्ची 25 वर्ष अगाडि सुरु भएको थियो, कृष्णप्रसाद भट्टराईले मेलम्ची ल्याउँछु भन्नुभयो, त्यो सिद्धियो, सिद्धियो। त्यसपछि त्यो जतिसुकै 50 वर्ष आएपछि पनि त्यो मेलम्ची कृष्णप्रसाद भट्टराईले नै ल्याएको, जहिलेसुकै आओस् होइन। जसरी क्रेडिट दिनुपर्छ जस्तो अर्को पनि क्रेडिट दिन सकिन्छ। मनमोहन अधिकारीको सरकारले वृद्ध भत्ता ल्यायो, त्यो जतिसुकै त्यसमा जसले थपोस्, त्यो कसैको त्यसमा चाहिँ क्रेडिट हुँदैन। त्यो प्याटेन्ट राइट चाहिँ मनमोहन अधिकारीकै हो, त्यो मान्नुपर्छ। भोलिको दिनमा एक हिसाबले नेपालमा ट्रेनहरू, काठमाडौँमा ट्रेन चल्न थाल्यो, मेट्रो चल्न थाल्यो, चाइनासँग त्यसपछि चाहिँ नि पानी जहाजहरू चल्न थाल्यो भने चाहिँ त्यो सपना चाहिँ त्यो चाहिँ के छ भने अबको 20 वर्षपछि नेपालमा पानी जहाजमा यहाँ स्वेज क्यानल जस्तो क्यानल बनाऊ होइन। अनि त्यो समुद्रसँग नेपालीहरू खेले ठिक छ, त्यो चाहिँ त्यसको लागि क्रेडिट चाहिँ त्यो सपना उहाँले देखेको पुरा हुन्छ भन्नु पर्ला। त्यो क्रेडिट चाहिँ प्रधानमन्त्रीले जान सक्ने सम्भावना, तर त्यो दिउँला त्यो होइन। चाइनासँगै चाहिँ उहाँको अल सिजन चाहिँ रोड बनोस् न यता, यो के अरे जुन उहाँले चाहिँ उद्घाटन गर्नुभएको छ, जानुभएको छ, हेर्नुभएको छ, त्यस्तो हुँदैन। हेर्नुहोस् त्यसरी हुँदैन। उहाँले चाहिँ विकासको मोडलै उल्टो बाटोबाट जानुभयो। उल्टो बाटो भन्दाखेरि अब के छ त, अब हामी भनौँ एक हिसाबले 2078 को आगमनमा छौँ, के देख्नुहुन्छ 2078 केही छैन, एकदम सिम्पल हुन्छ। संवैधानिक किसिमले प्रधानमन्त्रीको परिवर्तन हुन्छ, धेरै चाँडै नयाँ वर्ष नयाँ प्रधानमन्त्री मुलुकले पाउँछ। प्रधानमन्त्री ओलीजीको चाहिँ पार्टी एकपल्ट रियाक्सनमा देशभरि दौडधुप गर्छ। मलाई लाग्छ उहाँको राजनीतिक दौडधुप सँगसँगै उहाँलाई माइनस गरेर कम्युनिस्ट पार्टी फेरि एक हुने सिलसिला चल्छ, त्यो एउटा चाहिँ चल्छ होइन। मैले देखिरहेको कम्युनिस्ट पार्टी उहाँलाई चाहिँ सत्तामा नभएको चाहिँ प्रधानमन्त्री कति कमजोर हुनुहुन्छ त्यो हामीले
धेरै चाँडै हेर्न पाउँछौँ होइन। त्यस्तो नहोस् भन्ने कामना त गरौँ, तर अब अहिले सत्तामा भएकोलाई चाहिँ सत्ताका छेउछाउका हेर्ने जय जयकार गरिरहेका छन् होइन। त्यो मैले अघि भने ज्ञानेन्द्रको जय जयकार जस्तै हो। तर पनि के छ भने उहाँले आफैले रियलाइज गरेर यो 78 साललाई अर्को सम्भावनायुक्त साल बनाउन खोज्दाखेरि चाहिँ फेरि सबभन्दा सजिलो बाटो चाहिँ उहाँसँगै छ, त्यो अहिलेको प्रधानमन्त्रीसँगै छ। तर त्यो बाटोमा हिँड्नुहुन्न। काङ्ग्रेस पार्टीको अधिवेशन अगाडि छ होइन। मुलुकमा चाहिँ के छ भने थुप्रै किसिमको चाहिँ समस्याहरू छन्। अब राजनीतिक समस्याको रूपमा हेर्दा काङ्ग्रेस पार्टीमा लिडरसिपको प्रसव वेदना छ, काङ्ग्रेस त्यो बाटोबाट जान्छ पक्का छ। कम्युनिस्ट पार्टीमा यो फुटले धेरै ठुलो पीडा छ। तलको कार्यकर्ताहरू र मध्यम कार्यकर्ताहरूको रियलाइजेसनले फेरि रियुनिफिकेसनको प्रोसेस चाहिँ बिस्तारै सुरु हुन्छ। तर यो सुरु हुन्छ र चुनावमा फेरि यस्तो यो विघटित कम्युनिस्ट पार्टी हुन्छ जस्तो मलाई लाग्दैन। कहीँ न कहीँ एलायन्सहरू बिल्डअप हुन्छ कम्युनिस्ट पार्टीमा, त्यो स्ट्रङ भएर आउँछ। अहिले रिजनल पार्टीहरू जो छन्, जसपाहरू जो छ यता छ, यिनीहरूले धेरै किसिमले चाहिँ अहिले चाहिँ केपी ओलीसँग चाहिँ सत्सङ्ग गर्न खोज्दै पनि यो सत्सङ्ग हुँदैन। भयो भने फुट्छ, भयो भने फुट्छ। यो त्यही नै हो। अहिलेको राजनीतिक बाटो यही हो। नेपालीहरू फेरि पनि मलेसिया मध्यपूर्व गएरै रोजगारी खोजिरहेका हुन्छन्। लाखौँ नेपालीहरू त्यो रोकिँदैन, किनभने त्यसको लागि जग्गै त तयार छैन। आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। धन्यवाद। नयाँ वर्षको सबैलाई सुख समृद्धिको शुभकामना परिवार। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक, अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सकिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।